नेपालीमा एउटा उखानै छ नि, पैसाले सधैँ भन्ने गर्छ रे, तिमीले आज मलाई जोगायो भने म तिमीलाई भविष्यमा जोगाउँछु। त्यसकारणले आजै तपाईले पैसालाई सेभिङ गर्ने बानी राख्नुभयो अथवा जोगाउनु भयो भने तपाईलाई भविष्यमा त्यही पैसाले तपाईलाई जोगाउँछ अथवा तपाईको भविष्य सुनिश्चित हुन्छ। त्यसकारणले तपाईले पैसा जोगाउनु र जोगाएको पैसालाई कसरी बढाउने, अर्थात त्यो पैसालाई तपाईसँग जति पैसा छ त्यो पैसालाई कसरी डबल बनाउने अथवा छोटो समयमै पैसा डबल कसरी हुन्छ र कति समयमा हुन्छ भन्ने कुराहरुको बारेमा आज यो भिडियोमा हामी चर्चा गर्दै छौं। पैसा डबल हुनको लागि तपाईले केही गर्नु पर्दैन, सिर्फ तपाईले दुईटा कुरालाई ध्यान दिनुपर्छ अथवा दुईटा कुराको सेक्रिफाइस गर्नुपर्छ। एउटा कुरा हो तपाईले कि त लामो समयका लागि राख्नु पर्यो, त्यो पैसालाई समय दिनु पर्यो, पिरियड अफ टाइम चाहिँ लामो हुनु पर्यो, अर्थात अर्को कुरा भनेको कि त आफूले रिस्क लिन सक्नु पर्यो। जस्तै तपाईले रिस्क लिएर केही लगानी स्टक मार्केटमा लगानी गर्नुभयो भने पैसा चाँडै डबल मात्र हैन त्रिबल चौरल पनि हुन सक्छ, तर फेरि त्यहाँ रिस्क छ। र अर्को आइडिया भनेको अलिकति पिरियड अफ टाइम समय लामो भए पनि रिस्क नलिइकन चाहिँ लगानी गर्ने अर्को ठाउँ भनेको एफडी हो, अर्थात फिक्स्ड डिपोजिट हो, अर्थात नेपालीमा भन्ने हो भने मुद्दती खाता हो। यसकै बारेमा आज हामी चर्चा गर्दै छौं कि मुद्दती खातामा अथवा एफडीमा कसरी पैसा डबल हुन्छ र कति समयमा डबल हुन्छ भन्ने कुराहरु आज यो भिडियोमा हामी चर्चा गर्दै छौं। सामान्य अवस्थामा अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने बैंकहरुले फिक्स्ड डिपोजिटमा अथवा एफडीमा इन्ट्रेस्ट दर नेपाल सरकारले घटाए अनुसार अहिले लगभग 7 to 9% सम्म बैंक अनुसार इन्ट्रेस्ट दर कायम भएको छ। 7 देखि 9% मात्रै चाहिँ अहिले ब्याज दर छ फिक्स्ड डिपोजिटमा, 1 इयर फिक्स्ड डिपोजिटमा। अब हामी उदाहरणको रूपमा लियौं, तपाईसँग छ 1 लाख रुपैयाँ, 1 लाख रुपैयाँ कुनै एउटा बैंकमा तपाईले 1 वर्षको फिक्स्ड डिपोजिटमा एफडीमा राखिदिनु भयो। अब त्यो 1 लाख रुपैयाँ 1 वर्ष पछाडी तपाईको अब त्यो बैंकले तपाईलाई मानौ 8% ब्याज दिएको छ भने 1 वर्षपछि कति हुन्छ त भन्दा सावा र ब्याज गर्दाखेरि सावा 1 लाख र ब्याज इन्ट्रेस्ट चाहिँ 8000 गरेर 1,08,000 हुन्छ। र फिक्स्ड डिपोजिटमा अर्को एउटा राम्रो कन्सेप्ट के हो भने कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छ, अथवा हामीले नेपालीमा ठ्याक्कै यसलाई नेपालीमा भन्दा चक्रीय ब्याज भनेर हामीले 9-10 मा पनि पढ्नु भयो होला तपाईले पनि, चक्रीय ब्याज भन्छ अथवा कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छ। त्यो कम्पाउन्डिङ इन्ट्रेस्टको पावर यति ठूलो छ तपाईको पैसा डबल बनाउन कि अब पहिलो वर्ष तपाईले पाएको सावा र ब्याजलाई फेरि दोस्रो वर्ष त्यो के हुन्छ सावा हुन्छ, अर्थात तपाईले अघिल्लो वर्ष बनाएको 1,08,000 फेरि अर्को वर्ष के हुन्छ 1,08,000 कै फेरि सावा र ब्याज आउँछ, दोस्रो वर्षमा त्यो प्लस हुन्छ। यसरी प्लस हुँदै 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 जाँदाखेरि तपाईलाई जब ब्याजको पनि फेरि ब्याज आउन सुरु गर्छ, अथवा चक्रीय तरिकाले अथवा कम्पाउन्डिङ तरिकाले जस पहिलो वर्षको सावा र ब्याज दोस्रो वर्षको लागि सावा मात्रै हुन्छ र दोस्रो वर्षको सावा र ब्याज तेस्रो वर्षको लागि सावा मात्रै हुन्छ। यसरी तपाईको पैसा बढ्दै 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 जाँदा कहिले डबल हुन्छ त भनेर तपाईलाई ठ्याक्क निकाल्नु पर्यो भने अब कतिलाई लाग्न सक्छ फेरि हामी म्याथमेटिकलमा फर्मुला चाहिँ यसलाई के गर्नु पर्ला, कसरी निकाल्ने होला, गाह्रो होला भन्ने सोच्नु भएको छ भने एकदमै म इजी तरिकाले तपाईलाई देखाउँदै छु अथवा बुझाउँदै छु। सामान्य अवस्थामा तपाईको पैसा डबल कहिले हुन्छ भनेर थाहा पाउनको लागि तपाईलाई अरु केही थाहा पाउनु पर्दैन, त्यो बैंकले वार्षिक ब्याज दर तपाईलाई कति पर्सेन्ट दिएको छ त्यति मात्र थाहा भए पुग्छ। जस्तै अहिले हामीले 8% को कुरा गरिरहेका छौं, कुनै पनि बैंकले 8% दियो भने 1 लाख रुपैयाँ कहिले 2 लाख हुन्छ त, त्यो कुराको बारेमा हामी चर्चा गरिरहेका छौं। त्यसकारणले तपाईले अब यसलाई चाहिँ नि फर्मुला के अरे कम्पाउन्डिङ इन्ट्रेस्टको फर्मुला हानेर क्याल्कुलेटर हानेर गरिराख्नु पर्दैन। लगभग तपाईको यो पत्ता लगाउन तपाईको त्यो इन्ट्रेस्ट दरलाई अब 72 लाई त्यो जति इन्ट्रेस्ट दर छ त्यसले डिभाइड गरिदिनु भयो भने तपाईको पिरियड अफ टाइम आउँछ, अथवा तपाईको पिरियड अफ टाइम इज इक्वल टु 72 डिभाइड बाइ पर्सेन्टेज।
इन्ट्रेस्ट रेटको जुन पर्सेन्टले डिभाइड गरिदिनु भयो भने तपाईको ठ्याक्कै कति वर्षमा आउँछ त्यो टाइम आउँछ। जस्तै हामीले भनिरहेका छौँ 1,08% को दरले कहिले डबल हुन्छ त भन्ने जुन हामीले उदाहरण अघिदेखि चर्चा गरिरहेका छौँ त्यसैमा हेर्ने हो भने 8% ले 8 ले 72 लाई भाग गर्दाखेरि कति हुन्छ 9 आउँछ अथवा 9 आउँछ। तपाईको पैसा डबल हुनलाई कति वर्ष लाग्दो रहेछ 9 वर्ष लाग्छ। 9 वर्षमा तपाईले राखेको एफडीमा 1 लाख रुपैयाँ 9 वर्ष पछाडी 2 लाख हुन्छ। यसरी तपाईको चक्रीय ब्याज अथवा कम्पाउन्डिङ इन्ट्रेस्टको पावरले तपाईको पैसा अब यो मैले इक्जाम्पलको लागि 1 लाख को कुरा गरे तपाईले त्यसैमा 10 लाख राख्नु भयो भने 10 लाख को 20 लाख हुने भयो 20 लाख राख्नु भएको छ भने 40 लाख हुने भयो। यसरी चाहिँ कम्पाउन्डिङ तरिकाले बढ्दै जान्छ कुनै पनि पैसा। अब यसलाई तपाई अब फिक्स डिपोजिटमा लाग्दा पिरियड अफ टाइम लामो लाग्यो अघि नै मैले भनिसके। यदि तपाई अलिकति रिस्क लिन चाहनुहुन्छ र स्टक मार्केटमा आउनुहुन्छ सेकेन्डरी मार्केटमा राम्रो कम्पनीको शेयरहरू खरिद बिक्री गर्नुहुन्छ भने तपाईको पैसा त्यति मात्रै हैन वर्ष दिनमै 2 वर्षमा अथवा 6 महिनामा पनि कहिलेकाहीँ त्यो पैसाहरू डबल हुन सक्छ। यसरी कुनै पनि पैसालाई हामी आफ्नो काम आफ्नो जागिर व्यवसाय पेशाको साथसाथै यसरी हामीले पैसालाई यो कन्सेप्ट बुझेर पैसालाई लगानी गर्यौं भने हाम्रो पैसा बिस्तारै बढ्दै जान्छ र डबल हुँदै जान्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई सहयोग पुर्याउनु होला। थ्यांक यू सो मच।